मान्छेको व्यक्तित्व निर्माण सँगसँगै आवश्यक पर्ने चिज भनेको धन पनि आवश्यक पर्ने चिज हो। मान्छेको अत्यावश्यक चिजहरू परिपूर्ति गर्नलाई होस् वा अन्य कुनै पनि काम गर्न अहिलेको 21औं शताब्दीमा धन महत्त्वपूर्ण छ। त्यसैले त्यही धन र आफ्नो व्यक्तित्व निर्माणको सेरोफेरो र परिधिमा रहेर नेपोलियन हिलले लेखेको पुस्तक थिङ्क एन्ड ग्रो रिच हामीले यहाँ प्रस्तुत गर्दैछौँ, जुन पुस्तक सोच्नुहोस् र धनी बन्नुहोस् भनेर नेपालीमा अनुवाद गरिएको छ। यो पुस्तकको अनुवादको विषयमा बोल्नुपर्दा 5 पोखरी प्रकाशन गृहद्वारा यो पुस्तक प्रकाशन भएको हो र अनुवादकको कुरा गर्नुपर्दा अनुवादक तथा सम्पादक हुनुहुन्छ दिलीप कुमार श्रेष्ठ हो। उहाँद्वारा अनुवाद भएको पुस्तक र 5 पोखरी प्रकाशन गृहले प्रकाशन गरेको पुस्तक हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। तपाईँ अनुमान लगाउन सक्नुहुन्छ कि यो पुस्तक पढेर नै सयौं हजारौं मानिसहरूले आफ्नो जीवन परिवर्तन गरिसकेका छन् र आफ्नो फाइनान्सियल जुन स्ट्रगल छ त्योबाट बाहिर आएर उनीहरू धनी बनिसकेका छन्। सयौं हजारौं मानिसहरू त डाइरेक्ट नेपोलियन हिलको स्पिचबाट नै धनी बनेका छन् र पुस्तक पढेर त लाखौं मानिसहरूले त्यो जुन स्ट्रगलिङ फेज थियो त्यो स्ट्रगलिङ फेजबाट बाहिर आएर धनी बनिसकेका छन्। हो, त्यही विषयवस्तु र त्यही परिधिको पुस्तक हो थिङ्क एन्ड ग्रो रिच, सोच्नुहोस् र धनी बन्नुहोस्। यो पुस्तकको सुरुवात यसरी हुन्छ। आशावादका सिद्धान्तकार नेपोलियन हिल, अच्युत कोइरालाले लेखेको यो लेख छ। कुनै पुस्तक उठाउँदै गर्दा के तपाईँ यो सोच्नुहुन्छ यो पुस्तकको उमेर कति होला? भर्खरै निस्किएका किताब मात्र हेर्ने बानी लागेका हामी अधिकांशले यस्तो नसोच्न पनि सक्छौँ। यसै पनि किताबको दुनियाँमा आफ्ना लागि प्रेरणा दिने पुस्तक निकै कम फेला पर्छन्। मैले यस्तै एउटा पुस्तक केही दिन अघि फेला पारेँ, त्यही भएर पनि सोच आयो यो किताबको उमेर कति भयो होला। किताबको नाम हो थिङ्क एन्ड ग्रो रिच। यस किताबबारे इन्टरनेटबाट केही जानकारी पनि लिएँ, बुझेँ। किताबको पनि इतिहास हुन्छ, कथा हुन्छ मानिसको जस्तै। अझ किताब र मानिसको मिश्रित कथा त झनै रोचक हुँदो रहेछ। यस किताबका लेखक ओलिभर नेपोलियन हिल अमेरिकाको भर्मन्ट स्थित वाइस काउन्टीमा सन् 1883 जन्मिएका हुन्। नेपोलियन 10 वर्षको छँदै उनकी आमाको देहान्त भयो। बाल्यकालमा नेपोलियन अलि भङ्ज्याहा थिए। उनी आफ्ना बाबु जेम्सको शिकार खेल्ने बन्दुक बोकेर उनले वरिपरिका गाउँलेलाई तर्साउँथे। कुन बेला गोली हानेर कसलाई सिद्ध्याउने हुन् भन्ने सधैँ त्रास दिइरहन्थ्यो। बुबा जेम्सले चाँडै बिहे गरे। नयाँ पत्नी मार्थाले 7औंको छोरालाई लालन पालन गर्न थालिन्। चाँडै नै मार्थाले ऊर्जाशील छोरालाई आफ्नो पोल्टामा पारिहालिन्। गाउँलेहरू नेपोलियनको बदमासी सुनाउँदै गाली गर्न घर आइपुग्थे। उनले आफ्नो छेउमा राखेर भन्थिन्, मेरो छोरो बदमास छैन, बढी ऊर्जावान मात्र हो। उसको त्यो ऊर्जाको सही सदुपयोग भएको छैन। त्यो हासिल गर्न मलाई केही समय लाग्छ, त्यतिन्जेल मलाई समय दिनुस्। म तपाईँहरूलाई विश्वास दिलाउँछु मेरो छोराले त्यसपछि तपाईँहरूलाई दुःख दिने छैन। मार्थाले नेपोलियनलाई नेप भनेर बोलाउँथिन्। एक दिन उनले नेपलाई भनिन्, तिम्रो यति मिठो बोली छ, किन त्यो बोली लेख्दैनौ? तिमीमा लेखक हुने राम्रो गुण छ। नेपले भने, मलाई लेख्न आउँदैन, म सिकाइहाल्छु नि, किन चिन्ता गर्छौ? मार्थाले भनिन्, तिमी लेख्ने कुरामा चासो दिन्छौ भने तिमीलाई एउटा राम्रो टाइपराइटर किनिदिन्छु, तर त्यसको साटो तिमीले बन्दुक चलाउन छोड्नुपर्छ। टाइपराइटर पाउने लोभमा उनी बन्दुक छोड्न तयार भए। मार्थाले भनिन्, तिमी लेखेरै धनी र चर्चित हुन सक्छौ र संसारले तिमीलाई चिन्नेछ। संसारले चिन्ने कुराले उनी अझ बढी टाइपराइटरतर्फ आकर्षित भए। नियतिको खेल। 15 वर्षको उमेरमा नेप ग्रामीण अखबार निकाल्ने एउटा कम्पनीको फ्रिलान्स रिपोर्टर नियुक्त भए। पछि अखबार छोडेर म्यागाजिनतर्फ आकर्षित भए। त्यो बेला बब टेलर म्यागाजिन निकै प्रख्यात थियो। त्यसमा शक्ति र सम्पत्ति हासिल गर्न चाहनेको लागि सल्लाह दिइन्थ्यो। यही काम गर्दा उनले त्यस बखतका अमेरिकाकै सबभन्दा धनी व्यक्ति 73 वर्षीय एन्ड्रयू कार्नेगीसँग अन्तर्वार्ता लिने अवसर पाए। त्यो क्षण नै उनको जीवन परिवर्तित गर्ने क्षण बन्न पुग्यो। कार्नेगी स्टिल उद्योगका मालिक थिए र त्यस बखत उनको धन र दानको खुबै चर्चा हुन्थ्यो।
अन्तर्वार्ताको क्रममा कार्नेगीले आफ्नो जीवनको उतार चढावलाई एक एक बयान गरे। निजी उपलब्धिको सूत्रबारे बताए जसलाई नेपले मनन गरे। हरेक पुस्ताले आफ्नो जीवनमा उपलब्धि हासिल गर्न हरेक पटक ट्रायल एन्ड एरर अर्थात् प्रयास गर्नु, असफल हुनु र बल्ल सफल हुनु समयको बर्बादी हो। हरेक सफल व्यक्तिको सफलता सूत्र बुझेर त्यसलाई पछ्यायो भने हामी अझ बढी सफल हुन सक्छौँ। कार्नेगीले त्यस भेटमा सुझाव दिँदै भनेका थिए, तिमी त्यो सूत्र खोज र संसारलाई बताऊ। उपलब्धिको दर्शन बाँड, देशका सफलतम अगुवा र व्यापारीका साझा कथा, प्रेरणा र उपलब्धि बताऊ। त्यसले सर्वसाधारणलाई सफलताको महत्त्व बुझाउनेछ। कार्नेगीले नेपलाई जिस्काएर चुनौती दिँदै भने, 20 वर्षसम्म तिमीले यस्ता सिद्धान्तको खोजीमा लाग, हरेक शक्तिशाली सफल र उम्दा व्यक्तिको सफलताको फिलोसफी सङ्कलन गर। यसका लागि धनी, सफल र उम्दा मानिस म तिमीलाई नै चिनाइदिउँला। यो प्रस्ताव सुनेपछि नेप खुसीले उफ्रिए। उनले जीवनमा पहिलोपटक कुनै उद्देश्य पाएका थिए, मन माफिक बाटो फेला पारेका थिए। यसपछि उनले 2 दशक अनगिन्ती ठुला घराना र व्यापारीलाई भेट्ने यात्रामा निस्के। थियोडर रोजवेल्ट, थोमस अल्वा एडिसन, जोन डी रकफेलर, हेनरी फोर्ड, अलेक्जेन्डर ग्राहम बेल, किङ जिलेट र अन्य त्यस समयका 101 सफल उद्यमीलाई भेटे। फलदायी भेट। सन् 1908 उनी राजधानी वासिङटन डीसीमा बस्थे। उनले अखबारमा दुलै चाहिएको आशयले विज्ञापन गरे। विज्ञापन गर्दा जुन सम्भावित दुलैले भेट्न उनलाई घर बोलाइन्। त्यो युवतीसँग उनको बिहे हुन त सकेन, तर ती युवतीको आफन्त पर्नेलाई भने उनले रुचाए। ती युवती थिइन् फ्लोरेन्स एलिजाबेथ हर्नर। उनले फ्लोरेन्ससँग सन् 1910 जुनमा बिहे गरे। उनीहरूका 3 सन्तान भए, जेम्स, नेपोलियन ब्लेयर र डेभिड। घरबार भए पनि उनले सोचे जस्तो सफलता हात परेको थिएन। त्यसैले सन्तानलाई राजधानीमै छोडेर उनी एक्लै सिकागो सरे र 17 वर्ष बिताए। आफ्ना सन्तानसँग कमै समय बिताए। सिकागोमा उनले विज्ञापन लेखक, चकलेट विक्रेता तथा कसरी सामग्री बिक्री गर्ने भन्ने सुझावकर्ताको रूपमा काम गरे। उनले हुलाक मार्फत आफ्नो ज्ञान लिन चाहनेका लागि करेस्पोन्डेन्स कोर्स चलाएका थिए। सन् 1914 अमेरिका पहिलो विश्वयुद्धमा होमियो। उनले राष्ट्रपति वुड्रो विल्सनलाई आफू युद्धभूमिमा जान इच्छुक रहेको भनी पत्र लेखे। नेपले विल्सनको अन्तर्वार्ता निकै अघि लेखेका थिए, त्यो पनि कार्नेगी रिसर्च प्रोजेक्टमा काम गर्दा ताका। त्यो बेला विल्सन प्रिन्सटन विश्वविद्यालयका अध्यक्ष थिए। विल्सनले नेपलाई टपक्क टिपे। देश युद्धभूमिमा जान आवश्यक रहेको बेला नेप जनतालाई उत्तेजित पार्ने प्रोपोगन्डा लेखकको रूपमा छानिए। युद्ध सकिएपछि भने उनलाई आफू लेखकको रूपमा स्थापित हुने विश्वास भयो। त्यस समयका सिकागोका चर्चित प्रकाशक जर्ज विलियम्सलाई भेटेर एउटा म्यागजिन निकाल्न आग्रह गरे। गोल्डन रुल नामक पत्रिका हरेक महिना छापिन्थ्यो र त्यसमा बाइबलका भजन, सुसमाचारका कथानक र पाठहरू हुन्थे। त्यस समयका चर्चित र सफल व्यक्तिका कथा पनि छुटाइँदैनथ्यो। त्यस बेला यो पत्रिका उनी आफैले लेख्थे, सम्पादन गर्थे। निस्कने बित्तिकै पत्रिका हिट भयो। खतरनाक महत्वाकांक्षा। सन् 1920 मा उनले आफ्नो सिद्धान्त र लेखनीको देशव्यापी लेक्चर टुर चलाए। यसको सफलता लगत्तै उनका व्यापारी साथी विलियमले पत्रिकामाथि आफ्नो स्वामित्व दाबी गरे। हुन पनि उनैको सहयोग र साथमा पत्रिका सुरु गरेका थिए। पत्रिकामा नेप कामदार भन्दा बढी थिएनन् कानुनी रूपमा। यसबाट दिक्क भएर उनी न्युयोर्क बसाइ सरे। न्युयोर्कमा पनि आफ्नै सोचको नयाँ पत्रिका नेपोलियन हिल्स म्यागजिन सुरु गरे। अप्रिल 1921 मा सुरु हुने बित्तिकै पत्रिका हिट भयो। कुनै विषयको ज्ञान हुनु एउटा कुरा हो भने आर्थिक रूपमा व्यवस्थापित हुनु अर्को कुरा। पत्रिका त चल्यो। पत्रिका चलाउन लिएको ऋण समयमै तिर्न नसक्दा पत्रिका बन्द हुन पुग्यो। असफलताले भुइँमा पछारिन पुगेका नेप पुनः आफ्नै गोडामा उभिनु पर्ने भयो। उनी ओहियो राज्य बसाइ सरे र एउटा बिजनेस कलेजमा पत्रकारिता, विज्ञापन र पब्लिक स्पिकिङ पढाउन थाले। त्यसै बेला उनको भेट क्यान्टन डेली न्युज पत्रिकाका प्रकाशक डोनाल्ड मिलेटसँग भयो। मिलेटले नेपोलियनलाई सफलताको सिद्धान्तमाथि पुस्तक लेख्न आग्रह गरे। उनले हौस्याउँदै भने, तपाईसँग यतिको अनुभव र कैयौं सङ्कलित चिजबिज छन्, त्यसैबाट एउटा पुस्तक लेख्न सक्नुहुन्छ। त्यो बेला ओहियोमा लागु पदार्थ ओसार पसार, कुलत
तर अन्य विविध विषयको अति समस्या थियो। स्थानीय प्रशासनले ती समस्यामा आँखा चिम्लिएको थियो। विद्यालय पढ्ने केटाकेटी लागु पदार्थले समस्याग्रस्त थिए। मिलेटले आफ्नो अखबारमा यिनै समस्या उनाउँदै स्थानीय प्रशासनमाथि दबाब दिइरहेका थिए। मिलेटलाई साथ दिँदै नेपले पनि ओहियोको गभर्नरमाथि दबाब दिइरहेका थिए। अचानक सन् 1926 को जुलाईमा मिलेटलाई कसैले उनकै घर अघिल्तिर गोली हानी हत्या गर्यो। नेपोलियनलाई पनि गोलीले कुरेर बसिरहेको थियो। तर त्यस रात कार बिग्रेर रातभर घर जान नपाउनाले उनको ज्यान जोगियो। यो थाहा पाउने बित्तिकै उनी ज्यान जोगाउन वेस्ट भर्जिनिया भागे। एउटा निर्णायक घडी। नेपले अझै चाहे जस्तो सफलता पाइरहेका थिएनन्। उनले कार्नेगीको शाबासी र मिलेटको हौसला सम्झे। अन्ततः उनले किताब लेखी छोड्ने निर्णय गरे। किताबको प्रस्ताव लिएर उनी कैयौं प्रकाशक कहाँ पुगे। कैयौं अस्वीकृतिपछि कनेक्टिकटका प्रकाशक एन्ड्रयू पेल्टन उनको पुस्तक छाप्न राजी भए। नेपको 8 खण्डको ल अफ सक्सेस सफलताका नियम पुस्तक 1928 को मार्च 26 मा बजारमा आयो। पुस्तकमा पछिल्लो 50 वर्षमा आरिस लाग्दो उपलब्धि हासिलकर्ताको सफलता सूत्रको संकलन थियो। यो पुस्तक बजारमा निस्कने बित्तिकै हलचल नै मच्चियो। पुस्तकले मासिक $2500 कमाएर उनलाई दिँदै थियो। यसपछि बल्ल उनले आफ्नी पत्नी फ्लोरेन्स र 3 छोरालाई कनेक्टिकट बोलाए। उनले त्यही सफलता सिकाउने विद्यालय खोल्ने योजना बने। यही बेला अमेरिकामा आर्थिक मन्दी सुरु भयो। उनको आम्दानी नराम्रोसँग सुक्यो। उनको सक्सेस स्कुल खोल्ने योजना त्यत्तिकै तुइन पुग्यो। अरूको जीवनमा आशा र हौसला बिउताइरहने भित्री इच्छाले उनलाई चैनले बस्न दिएको थिएन। उनी आशाको सुसमाचार फैलाउन उत्तिकै इच्छुक थिए। ठीक यही बेला अमेरिकी राष्ट्रपति फ्राङ्कलिन डेलोनो रुजवेल्टले उनलाई नेशनल रिकभरी एडमिनिस्ट्रेसनमा सहभागी हुन आग्रह गरे। यस संस्थाको उद्देश्य आर्थिक मन्दीका कारण सर्वसाधारणमा छाएको निराशालाई हटाउन र जनतामा आत्मविश्वास बढाउन प्रेरित गर्न विविध किसिमको कार्यक्रम सञ्चालन गर्नु थियो। यो उनले खोजे जस्तै काम थियो। अस्वीकार गरेनन्। उनी फेरि पनि आफ्नी प्यारी पत्नी र 3 छोरादेखि टाढा भए। यसले उनीहरूको जीवनमा असहज वातावरण ल्याइदियो। फ्लोरेन्सले उनीसित पारपाचुकी मागिन्। सन् 1935 मा दुवैले पारपाचुकी गरे। यसपछिका 2 वर्ष उनले वाशिङटन डीसीमा राष्ट्रपतिको नजिक रहेर काम गरे। राष्ट्रपतिको प्रशासनमा रहेर उनले गजबका आशावादी भाषण लेखे, यादगार पंक्ति कोरे। त्यस बखत राष्ट्रपति रुजवेल्टले भनेको हामीले डर बाहेक कसैसित डराउनु छैन निकै चर्चित रह्यो। थिङ्क एन्ड ग्रो रिच। सोच्नुहोस् र धनी बन्नुहोस्। राष्ट्रपतिको सेवा सकिएपछि उनी पुनः पठन पाठनमा फर्किए। सन् 1937 मा अटलान्टा राज्यमा छँदा उनले 29 वर्षीय युवती रोजाले विलियम्सलाई भेटे। लगत्तै उनीसँग बिहे गरे। बिहेपछि रोजाको सहयोगले अर्को पुस्तक लेख्न भ्याए, 13 स्टेप्स टु रिचेज। महिनौको सम्पादन र पुनर्लेखनपछि प्रकाशक एन्ड्रयू पेल्टनको हातमा पुस्तक राखिदिए। प्रकाशकले पुस्तक ल अफ सक्सेस भन्दा एकरत्ती फरक नभएको भन्दै पुस्तक छाप्न अस्वीकार गरे। रोजालाई झनक्क रिस उठ्यो। उनले प्रकाशक पेन्टनलाई भनिन्, अलि गहिरो गरी पढ्नुहोस्। एउटै मान्छेले लेखेको सफलताबारे नै लेखिएको पुस्तक सुरुमा हेर्दा उस्तै त भइहाल्छ नि, गहिरिएर हेर्नुभयो भने फरक पाउनुहुन्छ। रोजाको भनाइपछि मात्र उनी पुस्तक छाप्न राजी भए, तर पुस्तकको नाउँ परिवर्तन गर्ने शर्तमा। पुस्तकको नाम राखियो युज योर नुडल टु विन मोर बुडल। यो नाम रोजालाई चित्त बुझेन। प्रेसमा छापिनु अघि नै किताबको नाम राखियो थिङ्क एन्ड ग्रो रिच, जुन नेपको जीवनकै सबभन्दा सफल कृति बन्न पुग्यो। यो पुस्तकको पहिलो संस्करण पहिलो 3 सातामै सकियो। यतिन्जेलसम्म देशको आर्थिक मन्दी सकिसकेको थियो। हेर्दा हेर्दै यो पुस्तक 10 लाख भन्दा बढी बिक्री भयो। अहिलेसम्म यस पुस्तकलाई आत्मउन्नति सेल्फ इम्प्रुभमेन्ट माथि लेखिएको उम्दा पुस्तक मानिन्छ। संसारभरि यो पुस्तक 3 करोड भन्दा बढी बिक्री भइसकेको छ। भर्खरै आर्थिक कंगाली पार गरेका अमेरिकी जनताका लागि यो एउटा आशा जगाउने पुस्तक थियो। पुस्तकको दर्शन थियो, जुन कुरा तपाईँ सोच्न सक्नुहुन्छ र त्यसमाथि विश्वास गर्नुहुन्छ त्यो चिज तपाईँले अवश्य हासिल गर्न सक्नुहुन्छ। यस सिद्धान्तमा यसपछि लाखौं पुस्तक लेखिसकेका छन्। करोडौं सर्वसाधारणमा यसको अद्भुत असर परिसकेको छ। यस पुस्तकबाट नेपोलियनले खोजे जस्तो सफलता हात पारे। सन् 1940 मा नेपोलियन हिलको आम्दानी $10 लाख पुग्यो। पहिलोपटक उनी करोडपति बने।
तर यस सफलताले रोजा र नेपको वैवाहिक जीवनमा खतरा ल्याइदियो। छोडपत्रपछि रोजाले थिङ्क एन्ड ग्रो रिच पुस्तकको रोयल्टी पाइरहने भइन्। पारपाचुकेपछि नेप सडकमै आइपुगे। दिगदार भएर नेप साउथ क्यारोलिना राज्यमा पुगे। त्यहाँका एउटा कलेजका अध्यक्ष तथा पत्रिकाका प्रकाशक विलियम प्लमर ज्याकोब्सलाई उनले भेटे। कलेजमा आफू आत्मोन्नतिको पाठ्यक्रममा पढाउन इच्छुक रहेको बताए। यहाँ उनले 16 खण्डनको मेन्टल डाइनामाइट पाठ्यक्रम तयार पारे। जसै पुस्तक छापिन तयार भयो, दोस्रो विश्वयुद्ध सुरु हुनै लागेकाले अमेरिकाभरि कागजको खडेरी पर्यो। किताब छापिएन। सकारात्मक मानसिक प्रवृत्ति। हरेक असफलताले सफलताको बीज बोकेर हिँडेको हुन्छ भन्ने जीवन सिद्धान्तमा हिँडेका नेपोलियन जीवनमा कहिले हताश भएनन्। यस किसिमको विश्वास उनकी सौतेनी आमाले भरिदिएकी थिइन्। हिलले जहिले पनि शिक्षित महिलासँग सङ्गत गरे। पछिल्लो समय पनि उनले ज्याकोब्स प्रेसमा काम गर्दै रहँदा 47 वर्ष एनी लौ नर्मनसँग सङ्गत गर्न पुगे। सङ्गत झाँगिँदै गर्दा 1943 मा बिहे गरे। यो जोडी क्यालिफोर्निया सर्यो। त्यहाँ उनले पढाउने काम थाले। पढाउने क्रममा एकपटक उनी सिकागो जानु पर्यो, जहाँ उनले कम्बाइन इन्स्योरेन्स कम्पनी अफ अमेरिकाका मालिक डब्लु क्लेमेन्ट स्टोनसँग भेट भयो। क्लेमेन्टले निराशाका बेला थिङ्क एन्ड ग्रो रिच पुस्तक पढेका थिए। पुस्तकबाट उनी यति धेरै प्रभावित भए कि आफ्ना प्रत्येक कर्मचारीलाई यो पुस्तक उपहार दिएका थिए। पुस्तक उपहार पाएपछि जसले पढेर आफ्नो जीवनमा लागू गरेका थिए, तिनले कम्पनीलाई ठूलो योगदान दिन पुगे। चाँडै नै कम्पनीको निराशाजनक अवस्थाबाट अमेरिकाकै ख्यातिप्राप्त कम्पनीमा बौरिन सफल भएको थियो। क्लेमेन्टसँगको भेटपछि नेप मक्क हुने भइहाले। दुवैबीच गजबको दोस्ती भयो। सन् 1952 मा नेप 69 लाग्दै थिए। क्लेमेन्टसँग मिलेर श्रृङ्खलाबद्ध पुस्तक, पाठ्यक्रम, लेक्चर, रेडियो र टेलिभिजन कार्यक्रम उत्पादन गर्ने कम्पनी सुरु गरे। 1954 मा उनीहरूले सक्सेस अनलिमिटेड पुस्तक निकाले। यसले सक्सेस नामक म्यागजिन निकाल्ने बाटो खोल्यो। नेपोलियनले यसअघि नै हिल्स गोल्डेन रुल र नेपोलियन हिल्स म्यागजिन जस्ता म्यागजिन निकालिसकेका थिए। यो पनि उनको सूचीमा थपियो। नेपोलियन हिल र क्लेमेन्ट स्टोन मिलेर पछि सक्सेस थ्रु अ पोजिटिभ मेन्टल एटिच्युड पुस्तक बजारमा ल्याए। यो पुस्तक सन् 1960 को बेस्ट सेलर पुस्तक बन्यो। 87 वर्षको उमेरमा सन् 1970 मा नेपोलियन हिलको निधन भयो। निधन लगत्तै डब्लु क्लेमेन्ट स्टोनले नेपकी पत्नी एनी लौ हिललाई नेपोलियन हिल फाउन्डेसनको निर्देशकको रूपमा नियुक्त गरे। यस संस्था मार्फत दिवंगत पतिको सिद्धान्तको प्रचार गर्नु उनको उद्देश्य थियो। यसमा साथ दिन क्लेमेन्ट तयार थिए। क्लेमेन्ट स्वयं पनि नेपोलियनको सिद्धान्तलाई टेकेर सफल भएका थिए। उनले नेपका सिद्धान्त संसारभर पुर्याउन चाहन्थे र संसारलाई प्रेरित गर्न चाहन्थे। यो पुस्तक त्यही चाहनाको एउटा प्रतिरूप हो। तपाईँ जति उत्प्रेरित बन्नुहुन्छ, उनको आत्माले उति शान्ति पाउनेछ। $100 करोडौंमा बदलिदिए। डब्लु क्लेमेन्ट स्टोनसित केवल $100 थियो। साथमा सफलताको इच्छा अनि सोच्नुहोस् र धनी बन्नुहोस्को सिद्धान्त थियो। यिनैको माध्यमबाट उनी एउटा संगठन बनाउन सफल भए, जसको वार्षिक आम्दानी आज $3.6 करोड छ। कम्बाइन्ड इन्स्योरेन्स कम्पनी अफ अमेरिकाका प्रेसिडेन्ट डब्लु क्लेमेन्ट स्टोन भन्छन्, सोच्नुहोस् र धनी बन्नुहोस् द्वारा साधारण सेल्सम्यान सफल बन्नका लागि प्रेरित हुन्छन्। प्रेरणादायक पत्रिका सक्सेस अनलिमिटेडका प्रकाशक र सम्पादकको हैसियतले उनी लेख्छन्, सोच्नुहोस् र धनी बन्नुहोस् पढेर सफलता प्राप्त गर्नको लागि धेरै पुरुष र महिला प्रेरित भएका छन्। उनीहरू यति धेरै प्रेरित अन्य कुनै पनि जीवित लेखकद्वारा लेखिएका पुस्तकबाट भएका छैनन्। सक्सेस थ्रु पोजिटिभ एटिच्युडका लेखक सहलेखकको रूपमा उनको विचार छ, धन, स्वास्थ्य र सुख अब तपाईँकै मुठीमा छ। तपाईँ नेपोलियन हिलको महान पुस्तक सोच्नुहोस् र धनी बन्नुहोस्मा दिएका 13वटा कदमको प्रयोग गरी आफ्नो संसारलाई सुन्दर बनाउन सक्नुहुन्छ। लेखकको भनाई। यस पुस्तकको प्रत्येक अध्यायमा सम्पत्ति प्राप्त गर्ने रहस्य बताइएको छ। यस रहस्यले धेरै मानिसलाई धनी बन्न मद्दत गरेको छ। यस बारेमा मैले केही वर्षसम्म सावधानीपूर्वक विश्लेषण गरेको छु। आधा शताब्दीभन्दा पहिला एन्ड्रयू कार्नेगीले यस सदस्यतर्फ मेरो ध्यान तानेका थिए।
त्यसबेला म सानै थिएँ। यी चलाक र प्रेमपूर्ण व्यक्तिले यो रहस्य मेरो दिमागमा भरिदिएका थिए। उनी आफ्नो कुर्सीमा एकाग्र भएर बसे। उनका आँखामा खुसीको चमकता थियो। उनले सावधानीपूर्वक यसको लागि मसित बुद्धि छ या छैन भनेर हेरे। उनले भनेका केही कुरालाई मैले पूर्ण महत्त्वका साथ बुझ्न सकूँ भन्ने चाहे। पछि मैले उनको विचारलाई स्पष्टसँग बुझेको थाहा पाएँ। मैले आफ्नो जीवनको 20 वर्ष या त्यसभन्दा धेरै समय यस काममा लगाउन सक्छु या सक्दिनँ भनेर उनीसँग सोधेँ। म यस रहस्यलाई संसारमा धेरै मानिसहरूसम्म पुर्याउन चाहन्थेँ। यसबिना उनीहरू जीवनमा असफल नै रहन्छन्। पछि कार्नेगीकै सहयोगले मैले आफ्नो सङ्कल्प पुरा गरेँ। यस पुस्तकमा सफलताको रहस्य बताइएको छ, जसलाई हजारौं मानिसले जीवनको प्रत्येक क्षेत्रमा अपनाएर हेरेका छन्। कार्नेगीले यही जादु जस्तै सूत्र अपनाए। यसले उनलाई प्रचुर सम्पत्ति दियो। यस रहस्यलाई मानिस कसरी धनवान बन्न सक्छ भनेर पत्ता लगाउने समय नहुनेहरूसम्म पुर्याउनु जरुरी छ। मैले हरेक क्षेत्रमा कार्यरत पुरुष र महिलाको अनुभवको अध्ययन तथा यस सूत्रको विश्वसनीयताको जाँच गरेर यसलाई सबैको सामुन्ने ल्याउनेछु भन्ने कार्नेगीको आशा थियो। यस सूत्रलाई सबै पब्लिक स्कुल र कलेजमा पढाउनुपर्छ भन्ने उनको मान्यता थियो। यदि यसलाई सही तरिकाले सिकाएको खण्डमा यो शिक्षाले पुरै सिस्टममा क्रान्ति ल्याउन सक्छ। स्कुलमा बिताउने समय आधा कम गर्न सक्छ। यस पुस्तकको आस्था सम्बन्धी अध्यायमा तपाईँले युनाइटेड स्टेट्स स्टिल कर्पोरेसन सङ्गठनको अद्भुत कहानी पढ्नुहुनेछ। एउटा अचम्मको विचार एक युवकको मनमा आयो। उसले त्यसलाई सफल बनायो। यसद्वारा कार्नेगीले यो सूत्रले यसको लागि तयार हुने सबैका लागि काम गर्न सक्छ भन्ने सिद्ध गरे। यस रहस्यको एक भाग मात्रैको प्रयोगले पनि चार्ल्स एम श्वाब धन र अवसर दुवैले सम्पन्न बने। वास्तवमा यस सूत्रको प्र्याक्टिकल मूल्य $8 करोड थियो। यो रहस्य हजारौं मानिसलाई बताइएको थियो। उनीहरूले आफ्नो व्यक्तिगत लाभका लागि यसलाई कार्नेगीले चाहे जस्तै गरी प्रयोग गरे। केहीले प्रचुर सम्पत्ति कमाए, केहीले आफ्नो घरमा सद्भावनापूर्ण वातावरण बनाए। एक क्लर्जीमेनले त यसको प्रयोग अति राम्ररी गरे। फलस्वरूप उनलाई $75,000 भन्दा बढी आम्दानी हुन थाल्यो। सिनसिनाटीका टेलर आर्थर न्यासले आफ्नो लगभग डुबिसकेको व्यापारमा यस सूत्रलाई अपनाएर हेरे। उनको व्यापार फेरि खडा भयो। उनले आफ्नो मालिकलाई प्रशस्त धन प्रदान गरे। हुन त मिस्टर न्यास अहिले यस संसारमा छैनन्। यो व्यापार भने अहिले पनि समृद्ध अवस्थामा छ। यो रहस्य डल्लास टेक्सासको स्टुअर्ट अस्टिन बियरलाई दिइयो। उनी यसको लागि तयार थिए। उनले आफ्नो प्रोफेसन छोडिदिए र कानुन पढ्न सुरु गरे। के उनी सफल भए? पुस्तकमा यसबारेमा पनि बताइएको छ। लासेले एक्सटेन्सन युनिभर्सिटीको एडभर्टाइजिङ म्यानेजरको रूपमा काम गर्दा जब यो युनिभर्सिटी एउटा नामभन्दा बढी केही थिएन, मलाई युनिभर्सिटीको प्रेसिडेन्ट जेर्जे च्याप्लिनलाई भेट्न सौभाग्य प्राप्त भयो। उनले यस सूत्रको प्रयोग अति प्रभावकारी ढङ्गले गरे अनि लासेलेलाई देशको महान एक्सटेन्सन स्कुलमध्ये एक बनाइदिए। मैले बताइरहेको रहस्य यस पुस्तकमा कमसेकम 100 पटक उल्लेख गरिएको छ। यसलाई सिधा तरिकाले बताइएको छैन। यसका लागि तयार र यसको खोजमा रहेका मानिसको लागि यसले अधिक सफलतापूर्वक काम गर्छ। यदि प्रयोग गर्न तयार हुनुहुन्छ भने तपाईले प्रत्येक अध्यायमा कमसेकम एक पटक यस रहस्यलाई चिन्न सक्नुहुन्छ। तर अहिले बताएँ भने तपाईलाई आफ्नै प्रयासबाट प्राप्त हुने भन्दा कम लाभ प्राप्त हुन जान्छ। हुन सक्छ तपाईँ कुनै बेला हताश हुनुभएको थियो। तपाईले विभिन्न कठिनाइको सामना गर्नु परेको थियो। आफ्नो कलेजो नै बाहिर आएको जस्तो अनुभव भएको थियो। कोसिस गरे पश्चात असफल हुनुभएको थियो या बिरामी वा शारीरिक समस्याले ग्रस्त हुनुभएको थियो। यदि त्यस्तो हो भने मेरो छोराको कहानीमा कार्नेगी सूत्रको प्रयोग पढेपछि तपाईलाई आफ्नो निराशाको मरुभूमिमा एउटा झरना प्राप्त हुन्छ, जसलाई तपाईँ खोज्दै हुनुहुन्छ। राष्ट्रपति वुड्रो विल्सनले प्रथम विश्वयुद्धको क्रममा यस रहस्यलाई प्रशस्त प्रयोग गरेका थिए। यो रहस्य युद्धमा लड्न गइरहेका प्रत्येक योद्धालाई बताइयो। मोर्चामा जानुभन्दा पहिले दिइएको प्रशिक्षणमा यसलाई सावधानीपूर्वक सामेल गरियो। राष्ट्रपति विल्सनले मलाई बताए अनुसार युद्धको लागि आवश्यक रकम जुटाउनमा पनि यो एक महत्त्वपूर्ण तत्त्व प्रमाणित भयो। यो रहस्यको बारेमा एउटा अचम्मको कुरा भनेको एकपटक यसलाई प्राप्त र उपयोग गर्ने मानिसहरू सफलतापूर्वक शिखरमा पुग्छन्। यदि तपाईलाई यसमा कुनै शङ्का छ भने यसलाई प्रयोग गरेका व्यक्तिको नाम अध्ययन गर्नुहोस्। उनीहरूको रेकर्डलाई आफै जाँच गरेर हेर्नुहोस् अनि तपाईलाई अवश्य विश्वास हुनेछ। मैले उल्लेख गरिरहेको रहस्य
तपाईलाई कुनै मूल्य नचुकाइकन प्राप्त हुन सक्दैन। यसको तुलनामा चुकाइएको मूल्य पनि कम नै हुन जान्छ। यसको खोज गर्ने इच्छा नभएको व्यक्तिलाई यो कुनै पनि अवस्थामा प्राप्त हुन सक्दैन। यसलाई दिन सकिँदैन, पैसाले खरिद गर्न पनि सकिँदैन। यसकारण हो यो दुई भागद्वारा आउँछ। एक भाग पहिलेदेखि यसको लागि तयार हुने मानिस हुन्। यसका लागि तयार हुने मानिसको लागि यस रहस्यले राम्ररी काम गर्छ। यसलाई शिक्षासँग कुनै लिनुदिनु छैन। मेरो जन्म हुनुभन्दा धेरै पहिले यो रहस्य थोमस एल्वा एडिसनको स्वामित्वमा आयो। उनले यसलाई अति बुद्धिमत्तापूर्ण तरिकाले उपयोग गरे। फलस्वरूप उनी विश्वको सबभन्दा प्रमुख आविष्कारक बन्न गए। वास्तवमा उनी केवल 3 महिना स्कुल गएका थिए। यो रहस्य एडविन सी वान्सवित आयो। उनी एडिसनको व्यापारमा सहयोगी थिए। उनले यसको अति प्रभावकारी ढङ्गले उपयोग गरे। त्यस समयमा उनी केवल $1200 प्रति वर्ष कमाइरहेका थिए। पछि उनले प्रचुर सम्पत्ति प्राप्त गरे र युवा अवस्थामै सक्रिय व्यापारबाट रिटायर भए। उनको कहानी तपाईँले पहिलो अध्यायको सुरुमै भेट्नुहुनेछ। यसबाट तपाईँलाई सम्पन्नता आफ्नो पहुँच बाहिर छैन भन्ने विश्वास हुनेछ। तपाईँ आफूले चाहे जस्तै बन्न सक्नुहुन्छ। धन सम्पत्ति, मान सम्मान र सुख शान्ति जस्ता वरदान यसका लागि तयार र दृढ सङ्कल्पित हुने सबै व्यक्तिलाई मिल्न सक्छ। मैले यो कसरी जाने? यस पुस्तकलाई पूरा गर्नुभन्दा पहिले तपाईँलाई यसको जवाफ प्राप्त हुनुपर्छ। तपाईँले यसबारेमा पहिलो अध्यायमै लेखिएको पाउन सक्नुहुनेछ अथवा अन्तिम पेजमा पनि पाउन सक्नुहुन्छ। मैले कार्नेगीको आग्रहमा आफ्नो काम गर्न सुरु गरेँ। आफ्नो 20 वर्ष शोधमा लगाएँ। त्यसपछि मैले सयौं प्रसिद्ध व्यक्तिहरूको विश्लेषण गरेँ। तीमध्ये केहीले कार्नेगीको रहस्यको सहायताले प्रशस्त सम्पत्ति कमाएका थिए, जसमध्ये केही यस प्रकार छन्: हेनरी फोर्ड, विल्बर राइट, विलियम रेग्ले जुनियर, विलियम जेनिङ्गस ब्रायन, जोन बानामेकर, जेम्स जे हिल, डाक्टर डेभिड स्टार जोर्डन, जर्ज एस पार्कर, E.M. स्टेटलर, जे ओजन आर्मर, हेनरी एल डोहटे, आर्थर ब्रिस्बेन, साइस एच के कटेस, ह्यारिस एफ विलियम्स, जर्ज स्टेमेन, डाक्टर फ्रिया गुन्सालस, चार्ल्स एम स्वाब, डेनियल विलार्ड, थियोडर रोजवेल्ट, किङ जिलेट, जोन डब्ल्यू डेभिस, राल्फ एवेक्स, अल्बर्ट हवार्ड, जर्ज डेनियल टी राइट, जोन रे रकफेलर, एडवर्ड डब्ल्यू बाक, थोमस एल्वा एडिसन, फ्रैंक ए मन्से, फ्रैंक ए वान्डरलिफ, अल्बर्ट एच ग्यारी, एफ डब्ल्यू बुलवर्थ, डाक्टर अलेक्जेंडर ग्राहम बेल, कर्नल रोबर्ट ए डलर, जोन एच पीटरसन, एडवर्ड ए फिलेने, जूलियस रोजनवाल्ड, एडविन सी वान्स, स्टुअर्ट ओस्टिन वेयर, आर्थर न्यास, डाक्टर फ्रैंक ग्रेन, क्विन्टन्स ड्यारो, जर्ज एम अलेक्जेंडर, वुड्रो विल्सन, जे च्याप्लिन, विलियम हावर्ड ट्र्याफ्ट, अमेरिकी सिनेटर जोनिङ्स र्याडोल्फ, लुथर बर्बिङ्क। इनाम सयौं प्रसिद्ध अमेरिकीको एक सानो भाग हो। उनीहरूको आर्थिक एवं अन्य उपलब्धिले कार्नेगी रहस्यलाई बुझ्ने र अपनाउने मानिसहरू जीवनमा उचाइसम्म पुग्न सक्छन् भन्ने प्रमाणित हुन्छ। म यस रहस्यलाई प्रयोग गरेर पछि आफूले छनौट गरेको क्षेत्रमा उल्लेखनीय सफलता हासिल नगरेका मानिसलाई चिन्दिनँ। प्रशस्त सम्पत्ति प्राप्त गरेका तर यस रहस्यलाई प्रयोग नगरेका मानिसको बारेमा म जान्दिनँ। यी दुवै तत्त्वद्वारा म यो रहस्य आत्मसङ्कल्पका लागि अनिवार्य ज्ञानको एक भागको रूपमा महत्त्वपूर्ण छ भन्ने निष्कर्ष निकाल्छु। अति महत्त्वपूर्ण छ। महत्त्वपूर्ण भन्नाले यसमा हामीले प्राप्त गरिरहेको जस्तै शिक्षा प्राप्त गर्ने कुरा पनि छैनन्। वास्तवमा शिक्षा के हो? पुस्तकमा यसको उत्तर पनि पूर्ण रूपले दिइएको छ। पुस्तक पढ्दै गर्दा रहस्य कहिले कुनै पेजबाट निस्किएर कुद्नेछ या बहादुरीका साथ तपाईँकै सामुन्ने उभिनेछ। तर यदि तपाईँ यसका लागि तयार हुनुभएको खण्डमा यो आएको बेलामा तपाईँले यसलाई चिन्नुहुनेछ। पहिलो या अन्तिम अध्यायमा कतै पनि रहस्य आएको जस्तो लाग्यो भने तपाईँ एकछिनको लागि रोकिनुहोस्, आफ्नो घडीमा दृष्टि राख्नुहोस्। यो अवसर तपाईँको जीवनको सबभन्दा महत्त्वपूर्ण मोड प्रमाणित हुनेछ। पुस्तक पढ्दै गर्दा त्यहाँ दिएका घटना तथ्याङ्क हुन् भन्ने कुरा नभुल्नुहोस्। यो कुनै कहानी फिक्सन या कल्पना होइन। यसको लक्ष्य एक महान शाश्वत सत्य मानिससम्म पुर्याउनु हो, जसद्वारा सबै जिज्ञासुहरूले के गर्ने र त्यसलाई कसरी गर्ने भनेर सिक्न सक्छन्।
उनीहरूलाई सुरुवात गर्नको लागि आवश्यक प्रेरणा पनि प्राप्त हुनेछ। पहिलो अध्याय पढ्न सुरु गर्नुभन्दा पहिला म तपाईँलाई संक्षिप्त सुझाव दिन चाहन्छु। यो सुझावले तपाईँलाई कार्नेगी रहस्यलाई चिन्न एउटा सानो सङ्केत दिन्छ। त्यो सुझाव हो समस्त उपलब्धि र आर्जित सम्पत्तिको सुरुवात एक विचारबाट हुन्छ। यदि रहस्यका लागि तपाईँ तयार हुनुहुन्छ भने तपाईँसित यसको आधा भाग पहिलेदेखि नै छ। यसकारण तपाईँ दोस्रो आधा भागलाई देख्ने बित्तिकै तत्काल चिन्न सक्नुहुन्छ। नेपोलियन हिल।